Hi, I'm Lalan Thakur from Birganj, motivational speaker, life coach, and business consultant. LIC नेपालको प्रडक्टहरूमध्ये जीवन तरंग पेन्सन प्लान एउटा हैन प्लान छ। त्यो प्लानको बारेमा केही बुझाउने प्रयास गरिरहेको छु, केही हैन जानकारी दिने प्रयास गरिरहेको छु, केही सिकाउने प्रयास गरिरहेको छु। यदि तपाईं बिमा गराउने सोचमा हुनुहुन्छ वा गराउने खोज्दै हुनुहुन्छ भने यस प्लानको बारेमा विशेष रूपले जानकारी लिनुहोस्, बुझ्नुहोस् र हैन सिक्नुहोस्। पेन्सन प्लान जीवन तरंग जुन प्लानको नाम हो त्यसलाई हामी पेन्सन प्लान पनि भन्ने गर्छौं। पेन्सन प्लान यस्तो किसिमको प्लान हो जुन म्याचुरिटी पछि पनि के हुन्छ 100 वर्षसम्म हामीलाई पेन्सन पाइरहने प्लान हो। यस प्लानको विशेषता के छ भने मानौ कि 30 वर्षको मानिस छ, त्यो 15 वर्षको बिमा लियो, 15 वर्ष सकिसकेपछि म्याचुरिटी हुन्छ, म्याचुरिटी भइसकेपछि उसले के हुन्छ पेन्सन पाउने सुरु हुन्छ। म्याचुरिटी पाइसकेपछि पेन्सन पाउने सुरु हुन्छ। त 30 वर्षको मान्छे छ, 15 वर्ष बिमा गर्यो, 45 वर्ष, त 45 वर्षदेखि लिएर न 45 वर्ष म्याचुरिटी भइसकेपछि अब 46 वर्षसम्म 46 वर्षको उमेरदेखि 100 वर्षको उमेरसम्म उसले पेन्सन पाउँछ अनि होल टाइम रिस्क कभर पनि हुन्छ। मानौ कि मैले आफैले LIC नेपालमा 10 लाखको सम एस्योर्ड भएको हैन पेन्सन प्लान जीवन तरंग प्लान मैले लिएको छु। 2014 सालमा लिए हैन, 2014 अनि 6-20 हैन 14-6-20 6 वर्ष लगभग हुन लाग्यो। अब यो 6 वर्षपछि मैले के 15 वर्षको बिमा लिएको छु। अब 9 वर्षपछि मेरो म्याचुरिटी हुन्छ। म्याचुरिटी भइसकेपछि सम एस्योर्ड 10 लाख जुन सम एस्योर्ड जुन बिमा लिएको छु त्यो बिमाको 5% इयरली सालाना मलाई पेन्सन पाउँछ। LIC नेपालले मलाई पेन्सन दिन्छ। यानी कि 10 लाखको 5% 50,000 पर इयर पर एनम पर साल हैन इयरली रूपमा मलाई उसले पेन्सन दिने गर्दछ। म 100 वर्षसम्म बाँच्छु भने मलाई 100 वर्षसम्म उसले पेमेन्ट गर्छ, पेन्सन गर्छ। जब म मरिसक्छु किनभने जीवन जुन हुन्छ त्यो कुन मान्छे कति वर्ष बाँच्छ कुनै त्यसको ठिकान हुँदैन। तर म आफ्नो उमेर 125 वर्ष हैन क्याल्कुलेसन गरेको छु। हुन सक्छ म एक दिन पछि नै मर्न सक्छु, 2 वर्षपछि मर्न सक्छु, 10 वर्ष पनि मर्न सक्छु, चाहे म 125 वर्ष बाँचेर पनि मर्न सक्छु। म आफ्नो जीवनको क्याल्कुलेसन 125 साल मैले गरेको छु र म बाँच्ने प्रयास गर्छु। त्यो हिसाबले मेरो हैन लाइफस्टाइल रहेको छ। म आफ्नो जीवनको आयु म आफै तोकेको छु 125 साल, 125 वर्ष म बाँच्ने छु। यदि म 125 वर्ष बाँच्छु भने LIC नेपालले मलाई 100 वर्षको उमेरसम्म मात्र पेन्सन दिन्छ, त्यसपछि मलाई दिँदैन। जब 100 वर्षसम्म बाँच्यो भने 100 वर्षसम्म पेन्सन पाइरहन्छु। त्यसपछि मलाई जुन 10 वर्षको जुन 10 लाखको बिमा मैले गरेको छु त्यो 10 लाख मेरो हातमा आउँछ। यदि म 100 वर्षसम्म बाँच्न सकेन भने 100 वर्षभन्दा पहिल्यै यदि मैले मरिहालेँ भने जति वर्षसम्म बाँच्छु त्यसमा पेन्सन खान्छु। जब मरेर गइसकेपछि बितिसकेपछि सेकअप भइसकेपछि मेरो छोराले हैन त्यो 10 लाखको हैन उसले पेमेन्ट पाउनेछ। 10 लाखको समेसको बिमा गर्छ, 10 लाख मेरो छोराले पाउनेछ। यस प्लानमा के हुन्छ होल टाइम रिस्क कभर छ, पेन्सन छ र छोराछोरीले पनि यसमा पाउने गर्दछ। यो प्लानमा के हुन्छ धेरै मान्छेहरू के हुन्छ धेरै एजेन्टहरू झुट बोल्ने गर्दछन्। 10 लाख बिमा लिनुहोस्, 15 सालमा तपाईको दोब्बर हुन्छ, त्यसपछि पेन्सन चालु हुन्छ अनि त्यसपछि के हुन्छ तपाईको छोराछोरीले पनि पाउने हुन्छ। तर यस प्लानको यथार्थ सत्य के हो भने LIC एजेन्ट भएर वा के हुन्छ LIC एजेन्ट भएर हामी झुटो बोल्ने काम गर्नु हुँदैन। झुटो कहिले पनि बोल्नु हुँदैन। आफ्नो कुनै पनि व्यवसाय या पेसामा हुनुहुन्छ भने त्यहाँ हामी झुटो नबोलौँ। झुटो बोल्नाले हाम्रो व्यापार पनि खराब हुन्छ, हामीलाई पछि दुःख पनि पाउँछ। त झुटो बोल्ने प्रयास नगरौँ, सत्यको बाटोमा हिँडौँ, सत्य बोलौँ, सत्य सुनौँ हैन, पोजिटिभ रहौँ, पोजिटिभ
वातावरणमा हामी बाँचौँ, पोजिटिभ जुन साथीहरू छन् उसँगको सङ्गतमा हिँडौँ। त यसमा के हुन्छ भने मानु कि मैले 10 लाखको बिमा गरेको छु, 15 वर्षपछि मलाई 10 लाख मात्र पाउँछ, त्यसमा बोनस पाउँदैन। 10 लाखको बिमा छ, 10 लाख मात्र पाउँछु र त्यसपछि 50,000 पर इयरमा पेन्सन खान्छु र 100 वर्ष मैले बाँच्यो भने 100 वर्षसम्म 50,000को दरला पेन्सन खान्छु र 100 वर्षभन्दा बढी बाँच्यो भने मैले 10 लाखको जुन बिमा गर्छु 10 लाख म आफै लिन्छु। यदि 100 वर्ष बाँच्ने भने मेरो छोराले पाउने छन्। यो प्लान धेरै राम्रो प्लान हो, धेरै चल्ने प्लान हो। मानौ कि जो गभर्मेन्ट जबमा छ उसले के हुन्छ पेन्सन रिटायरमेन्ट पछि पेन्सन पाउँछ। हामी धेरैजना के हुन्छ प्राइभेट फर्ममा काम गर्दै हुनुहुन्छ, प्राइभेट काम छ, नोकरी छ, बिजनेस व्यापार छ भने यो बुढेसकालको सहाराको लागि पनि हामी के हुन्छ पेन्सन प्लान लिने गर्छौँ कि मानव जीवनमा चाहे मेरो छोराछोरी होस् त कसैको छोराछोरी होस्, बुढेसकालपछि के हुन्छ धेरै छोराछोरीले त्यस्तो वास्ता गर्दैनन्, केयर गर्दैनन्। यदि हामीलाई पेन्सन प्लान पाइरहेको छ भने, पेन्सन आइरहेको छ भने छोराछोरीले पनि बुहारीले पनि रेखदेख गर्ने गर्छन्, हाम्रो बुढेसकालको सहारा हुनेछन् यो प्लान। त्यसकारण हामी पेन्सन प्लान लिएर आफ्नो जीवनलाई ढुक्क हौँ र LIC नेपालको जुन यो पेन्सन प्लान हो, जीवन तरंग प्लान हो, यसलाई लिएर जीवनलाई खुसीमय बिताऊँ, खुसीमय बाँचौँ र बाँचुन्जेलसम्म पेन्सन खाऊँ। थ्याङ्क यू भेरी मच फर दिस वाचिङ भिडियो। यदि भिडियो तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला। यदि थ्याङ्क यू, हैव अ नाइस डे, हैव अ गुड डे, हैव अ ह्याप्पी डे, बाय।